हेलो हेलो नमस्कार नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई एकदम हृदयदेखि नै नमस्कार छ। ल आज हामी बुढाबुढी यसो 2-4वटा बाख्रा पालिरहेको छु अनि बाख्राको लागि घाँसहरू टक्क खेतमा हेर्नुहोस्, खेतमा घाँस काट्न आइरहेको छु। ल राम्रोसँग काट्नु है, राम्रोसँग। धान काट्ने होइन, घाँस काट्ने है। ल एकदम धेरै अलि बिस्तारै हात काट्यो। ल बिस्तारै अब हामी 2 बुढाबुढीले 4-5वटा बाख्रा पालेको छ हेर्नु। अब बाख्राको लागि यसो बिहान साँझ यसो घाँस काट्नै पर्यो होइन। अब आफ्नो पेट मात्रै होइन, बाख्रा पेट पनि अब यसो भर्न पर्यो। हेर्नुहोस् दिपाको घाँस काटा हेर्नुहोस्, स्टाइल हेर्नुहोस्। घाँस काटा स्टाइलले 5-10वटा बाख्रा होइन, 500 1000वटा बाख्रा पाल्ने जस्तो यसो सम्भावना देखिरहेको छु। जे होस् भविष्यमा होला अवश्य। यस्तै घाँस काट्न सिकेपछि त 100, 200, 1000, 2000, 5000 बाख्रा पाल्ने कुरो हुन्छ फेरि सिधा। हजुर दर्शकबिनहरू नमस्कार नमस्कार। म महेन्द्र विशी। आज म यसो 2-4वटा बाख्रा पालिरहेको छु अनि त्यसको लागि खेतमा घाँस काट्न आइरहेको छु। भिडियो हेर्दै हेर्नु है, लास्टसम्म हेर्नु होला। भाग छिटो खान्न बाह्र धेरै राम्रोसँग। किन खान्नन्? कान्छी फुपू भने मान्छे देखायो त्यहाँ मान्छे। यस्तै छ गाउँघरमा, यस्तै घाँस काट्ने बस्ने। खान्न के छिटो राम्रोसँग भयो छोडिदिनु। त्यही राख्नु, फुल बनाउनु। यतै लिएर आउनु। मैले कता देखाएको छु? साथीहरु यसरी घाँस काट्नुपर्छ, गाउँघरमा काम गर्नुपर्छ। अनि पछि जा। कता देखाएको छु, कता देखाएको छु? पछाडि जा। ल ल ल ल यहाँ अब एक बिटो भयो, एक बिटो एक पुलो भयो। अब आजै एक पुलो अब काटेर टक्क घरतिर जाने हो। बन्द गरिदिउँ? छिटो काट्नु। भाग सर्प सब भाग है। सर्प सब काट्छु फेरि म त। हेर्नुहोस् जिमदारो चलिरहेछ, जिमदारो। बन्द गर। यस्तै छ गाउँले जिन्दगी साथीहरू। हेर्नुहोस् पुरा खेतमा मजाले घाँस काट्दै एकदम आनन्द लिइरहेको। ल राम्रोसँग काट्नु है दिपा, राम्रोसँग। दिपा बिचरा थाकिसक्नु भयो हजुर। बिचरा दिपा थाकिसकिन्। आज बुढाबुढीको हेर्नुहोस् घाँस काट्दा काट्दै एकदम थाकिसक्यो। 2 बुढाबुढी थाकिसक्यो हेर्नुहोस्। ल छिटो छिटो यसो बिटो पुर्याउनु पर्यो। अब घरतिर जानु पर्यो, घरतिर गएर बाख्रा चार्नु पर्यो अनि खाना बनाएर खानुपर्छ। आज धेरै काम छ अनि नुहाइधुवाइ गर्नु पर्यो। अनि अब गाह्रो छ जिन्दगी। हेर्नुहोस् आफ्नो पेट पाल्नै पर्यो, बाख्राको पेट पाल्नै पर्यो।
ल अलि छिटो छिटो काट्नु पऱ्यो हजुर, छिटो छिटो काट्नु पऱ्यो है। ल साथीहरू हेर्नुहोस्, गाउँघरको यति हरियाली ठाउँमा एकदम मनै आनन्द हुन्छ साथीहरू। मन छ नि यति खुसी हुन्छ, यति खुसी हुन्छ। हेर्नुहोस् यति हरियाली ठाउँमा हेर्नुहोस्, धानहरू हरियाली छ हेर्नुहोस्, एकदम रमाइलो भइरहेछ साथीहरू। एकदम गाउँघरको याद एकदम निकै रमाइलो छ हेर्नु। गाउँघरमा एकदम जता गयो त्यतै हरियाली छ हेर्नुहोस्, मनै आनन्द हुन्छ हेर्नुहोस्। स्वर्गभन्दा पनि कम छैन साथीहरू, स्वर्गभन्दा पनि कम छैन साथीहरू। हेर्नुहोस् एकदम यो ठाउँमा बस्नलाई यति खुसी हुन्छ, मन यति खुसी हुन्छ साथीहरू। किन यस्तो हरियाली ठाउँमा हेर्न एकदम स्वर्ग जस्तै ठाउँ छ नि त हो, त्यही भएर एकदम यति खुसी लाग्छ, काम गर्न पनि यति मन लाग्छ। गाउँ गएर आजभोलि यति खुसी छ, कुरै छोडिदिनु साथीहरू। जता कतै हरियाली छ हेर्नुहोस्। हेर्नुहोस् अब हामी बुढाबुढी अब घाँस काटिसक्यौँ, अब हामी अब घर लाग्छौँ साथीहरू, अब घर जान्छु। हेर्नुहोस् यो घाँस यति काट्यो, 2 बुढाबुढीले गरेन अहिलेसम्म यति घाँस भयो हेर्नुहोस्। ल फेरि पनि अर्को भिडियोमा उपस्थित हुने नै छु साथीहरू। ल अहिलेको लागि बाई।